मेरो डेली लाइफ इन युएई कस्तो हुन्छ. मलाई कति सजिलो थियो क्या सुनिताको सुनिताले भ्लग बनाउ. यहाँ चाहिँ अब दुई तला भन्छ नेपालमा, पुरै बालुवाघारी मात्रै छ क्या, केही पनि छैन क्या. तपाईँहरू विदेशमा कुरा आउँछ क्या सुनिताले, कहिले दुई वर्ष पुग्छ जस्तो भएर गर्दा हुन्छ. हेलो एभ्री वान, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा. म चाहिँ सुजन श्रेष्ठ, सुनिता राई श्रेष्ठको हस्बेन्ड होइन. अब तपाईँहरूले थम्बनेल त देखेर थाहा पाइसक्नु होला आज कसको भ्लग छ भनेर. त्यही तपाईँहरू अचम्ममा नपर्नु होला होइन. आज चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु होइन. तपाईँहरूले धेरै रिक्वेस्ट गर्नुभयो, तपाईँहरूले धेरै माया गर्नुभयो होइन. मैले त्यसको मायाप्रति आभार छु. अनि मैले आफूले सकेको कोसिस गरेर मैले आज एउटा भ्लगिङ गर्दैछु. मेरो डेली लाइफ इन युएई कस्तो हुन्छ होइन, एउटा विदेशी परदेशीको लाइफ कस्तो हुन्छ, कस्तो फिल गरिन्छ. अनि मैले सक्दो आफूले डेलिभर गर्नु प्रयास गरिरहेको छु होइन. अब मैले भन्न खोजिरहेको छु कस्तो हुन्छ यहाँ. अब मेरो चाहिँ ड्युटी टाइम 6 बजे 7 बजे हो. अनि म चाहिँ प्रायः 6 बजे उठेर अब बिहानै हुन्छ नि त, अनि यसो मर्निङ वक गर्छु 1 घन्टा आधा घन्टा जति. अनि यसो म डुल्छु यो पार्कतिर, हरियाली यस्तो डुल्छु. अनि यसो माइन्ड फ्रेस गर्छु होइन. अब दिनभरि बसेर दिमाग ह्याङ भइरहेको हुन्छ एकै ठाउँमा, धेरै मात्रै यसो माइन्ड फ्रेस गर्नलाई बिहान यसो हिँड्छु होइन. अनि पहिले चाहिँ मलाई कति सजिलो थियो क्या सुनिताको सुनिताले भ्लग बनाउँथ्यो. अनि मलाई चाहिँ होमा हो होइन होइन भन्न सजिलो भएको थियो क्या. तर आफूले होइन भ्लगिङ गर्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, अप्ठ्यारो भएको छ. सुनिता बिना अब मलाई एक्लो फिल भइरहेछ. अब उसले हरेक कुरा मलाई सपोर्ट गर्छु. म त उसमा होमा हो त म त्यतिखेर लाग्थ्यो भ्लगिङ गर्नु त कति सजिलो रहेछ जस्तो लाग्थ्यो, बोल्नु त कति सजिलो हो जस्तो लाग्थ्यो. तर आज मलाई फिल हो होइन, ऊ बिना एक्लै भ्लगिङ गर्नु चाहिँ लास्टै गाह्रो हुन्थ्यो हुँदो रहेछ. अनि जस्तै तपाईँहरूले हामीलाई कति धेरै माया गर्नुभयो सुनिताले मलाई युएमा हुँदा. अनि त्यही माया अझै तपाईँहरूले सुनितालाई त्यत्तिकै माया नेपालमा हुँदा नि गरिदिँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद. तपाईँहरूलाई म सट्टा एकचोटि हाम्रो क्याम्प देखाउँछु होइन. यो पर छ नि, यो चाहिँ हामी बस्ने क्याम्प होइन, यस्तोमा चाहिँ हामी बस्छौँ होइन. यो 3 तलाको हुन्छ, यहाँ चाहिँ अब 2 तला भन्छ, नेपालमा चाहिँ 3 तला भयो होइन. अनि यो चाहिँ अब मन्दिर मस्जिद, यहाँ चाहिँ मस्जिद हुन्छ. अब यो चाहिँ हरेक ठाउँ हुन्छ हेर्नु त, परेवा कस्तो दामी उडिरहेछ. अनि ऊ यो चाहिँ मदिना क्या, सुनिताले जहिले मदिना मदिना भन्थ्यो नि, ऊ यो परको चाहिँ मदिना हो होइन. त्यहाँ चाहिँ अब यसो हामी किनमेल गर्ने. अनि तानी टाढा विदेशमा आएको 30 तारिक चाहिँ, अनि पैसा आउँछ नि, पैसा आएपछि चाहिँ हामीलाई ठ्याक्कै एक्सचेन्ज हो क्या यहाँबाट पठाउने. कहिले चाहिँ 30 तारिक आउँछ र पैसा पठाऊँ जस्तो हुन्छ होइन, यही हो पैसा पठाउने ठाउँ चाहिँ. सो मैले चाहिँ अहिले होइन ब्लग अब जानी नजानी बनाउँदैछु. तपाईँहरूलाई कस्तो लाग्छ होइन, सजाव सुल्ला दिनुहोला. म अर्कोचोटि बनाउँदा अझै राम्रो बनाएर कोसिस गर्नेछु. आज चाहिँ मैले मेरो डेली रुटिन देखाउनेछु होइन, बिहान के गर्छु दिउँसो के गर्छु. एक त पढ्दैछु लाइफमा होइन, के हुन्छ सधैँ एउटै हुन्छ होइन, ड्युटी आयो गयो. एक त हामी यस्तो क्याम्पमा बस्तीको त के भन्नु, हामी सिटी कहाँ छौँ, यहाँदेखि सिटी तपाईँको जानु नै 1-1.5 घन्टा लाग्छ, अनि आउनु जानु नि टाइम वेस्ट. अनि हामी त एकदम यो त बालुवाघारीको बिचमा छौँ के, वरिपरि यहाँ त केटा भाइ कोही पनि छैन, हामी त केटी गर्न देख्न पाउँदैनौँ के भन्नुपर्दा त साँच्चै. अनि यो चाहिँ एकदम एकान्त कुनामा छ. अब आज चाहिँ तपाईँहरूलाई मैले मेरो डेली रुटिन देखाउँछु होइन, म के गर्छु. अब 7 बजे गयो, 7 बजे आयो, सधैँ एउटै हुन्छ होइन. मैले त अनि एक त मेरो छुट्टी पनि छैन कि, अस्ति सुनिता आउँदा मैले सबै त्यो छुट्टीहरू लिएँ होइन. अनि त्यही भएर अहिले त छुट्टी छैन, कहीँ बाहिर घुम्न जाऊँ भने पनि. साथीहरू अब चाहिँ म रुम जाँदैछु होइन, मेरो क्याम्प चाहिँ यही हो होइन, यही हो. अब यो भित्र जान्छु टक्क. अब क्याम्प त तपाईँहरूलाई के देखाउनु होइन, कस्तो नराम्रो खोर्छ अब त्यस्तो लाजै मर्दो हुन्छ क्या देखाउनु, म देखाउँदिनँ चाहिँ. यो चाहिँ हाम्रो रुम छैन, थोडा लाइट चाहिँ डिमडिमै छ क्या. अनि हामी चाहिँ 10 जना बस्छौँ. अनि मैले चाहिँ तपाईँहरूलाई मैले मेरो ड्रेस देखाउँदिनँ होइन, किनभने मैले यो मेरो ड्रेस देखायो भने यदि कम्पनीको एकजना नै मान्छेले पनि मेरो ड्रेस देख्यो भने मलाई 2000 रुपियाँ फाइन हान्छ कि. 2000 रुपियाँ मेरो 1 महिनाको सेलरी छ, चट हुन्छ. त्यही भएर म चाहिँ मेरो ड्रेस देखाउँदिनँ. अनि हामी चाहिँ यो क्याम्पमा 10 जना बस्छौँ होइन, यो रुममा 10 जना बसेको हुन्छौँ. अनि रुम ठुलो हुन्छ, 10-10 बेड तलमाथि गरेर. अनि म चाहिँ अहिले ठिक पर्दैछु होइन, टक्क ठिक पर्छु. अब मलाई ढिलो नि हुन लाग्यो, म अब सट्ट एकचोटि बाहिर निस्केर भिडियो बनाउँछु ल. यहाँ रुममा साथीहरू सुतिराख्नु भएको छ, नाइट ड्युटीहरू ठ्याक्कै. हामी चाहिँ अहिले ड्युटी जाने टाइम भयो, अब म पनि ड्युटी जाँदैछु. म चाहिँ यस्तो हुन्छ ड्रेसमा छु नि त, त्यही भएर म चाहिँ ड्रेस देखाउन मन लागेन भने देखाउँदिनँ. अब अघि मैले भनिहालेँ फाइन खाइन्छ होइन. ठ्याक्कै यो चाहिँ हामी ड्युटी जाने हो, सबैजना एउटै गाडीमा. अनि यस्तो गेट हुन्छ क्या, गेटमा चाहिँ पन्चिङ गरेर इन आउट हुनुपर्छ क्या.
खोल्छ क्या यो चाहिँ यस्तो फनी घुम्ने यो चाहिँ हाम्रो गाडी हो कि हामी चाहिँ यसमै जान्छौँ होइन सबैजना लगभग पन्ध्र सोह्रजना हुन्छ यही गाडीमा जाने हो बाहिरको भ्यू चाहिँ हेर्नु है कस्तो छ अरे नि पुरै बल्वा गाडी के बाहिरको भ्यू त पुरै बल्वा गाडी लु हेर्नुहोस् त साथीहरू यो बाल्वा बाहिर कस्तो छ पुरै बाल्वा घारी मात्रै छ क्या केही पनि छैन क्या तपाईँहरू विदेशमा पुरै बिल्डिङ पुरै तला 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 देख सुन्ताले देखाएको थियो नि तर यस यहाँ हेर्नु है कहाँ तला तला छ दूर दूरसम्म तपाईँले देखे जुन छ कहीँ पनि छैन क्या एउटा मान्छे पनि हिँड्दैन त्यो बाटो घरिघरि यता गाडीहरू हिँड्छ होइन केही छैन हामी त्यस्तै बाल्वा घारीको बिचमा क्या बिचमै छौँ बाल्वा घारीको अब सोच्नुहोस् हामीलाई कति गाह्रो हुन्छ यहाँ परदेशको ठाउँमा एक्लै न परिवार न केही न विदेश भनेको छ तर अब त मान्छेले सोच्छ विदेशमा चाहिँ कस्तो कस्तो ठाउँमा बसेको होला तर हेर्नुहोस् हामी कस्तो ठाउँमा बसेको छौँ नि तपाईँले यहाँबाट अनुमान लगाउन सक्नुहुन्छ क्या म चाहिँ जहिले पनि क्या यो यहाँको हाइवेहरू हिँड्दा जहिले पनि सोच्ने गर्छु क्या नेपालमा पनि सायद कहिले यस्तो गर्छ होला होइन यतिको विकास भयो भने त रोडको नेपालमा त्यसै विकास भइहाल्छ तर कहिले विकास हुन्छ होला साथीहरू हेर्नु न यहाँ हामीलाई यस्तो च्यान घारीमा शुद्ध ड्युटी लाउँछ कि हामी छक्क पर्छौँ क्या यस्तो च्यान घारीमा दिनभरि गर्छौँ राति बस्ने त कस्तो हुन्छ होला तपाईँहरू आफ्नो सोच्नु म त छक्क पर्छु राति यहाँ ड्युटी गर्ने मान्छेहरू मलाई चाहिँ यो बाटो हिँड्दा कस्तो नराम्रो लाग्छ किनकि सुनिता र म चाहिँ जहिले यो बाटोबाट सिधै जान्थ्यौँ क्या अनि मलाई त्यो बाटो हिँड्ने बित्तिकै मलाई त्यो सुनिताको यादहरू ताजा भइदिइहाल्छ क्या कस्तो नराम्रो खिन्न लाग्छ क्या मलाई म चाहिँ भर्खर होइन ड्युटी आइपुगेँ अब ठ्याक्कै ड्युटी छुट्टी आइपुग्यो अब आफ्नो कामसाम गर्नुपर्छ एक त्यसो एक दुई घन्टा यहीँ हो बस्ने चाहिँ यसमै बस्ने हो ड्युटी चाहिँ यस्तोमा छ वेयर हाउस छ टोटल चाहिँ म चाहिँ क्याबिनभित्र छु होइन अनि अहिले चाहिँ होटेलहरू सबै बन्द छ के अनि त्यही भएर बाहिर होटेलहरूमा केही पाइँदैन अहिले चाहिँ यो नेपालको चाडपर्व दसैँ जस्तै क्या यहाँ चाहिँ रमदान भन्ने छ क्या मुस्लिमहरूको ठुलो चाड अनि मैले चाहिँ चिया पकाएको छुइनँ आफै अनि किनभने बाहिर त चिया पाइँदैन अहिले त बाहिर त तपाईँहरूले पानी पनि खानुहुन्न क्या यदि तपाईँले पानीहरू खानु भने तपाईँहरूलाई फाइन आउँछ कि यहाँको पुलिसहरूले देख्यो भने त सिधै फाइन आउँछ अनि त्यही भएर मान्छेहरूले बाहिरहरू केही खाँदैनन् पनि बेच्दैनन् पनि क्या अहिले चाहिँ त्यही भएर म चाहिँ चट्ट अब चिया होइन मैले आफै बनाएको छु सुनिता र मेरो फोटो म यहाँ आफै चिया बनाउँछु चिया खान्छु अब है ब्रेड खायो चिया खायो होटेलमा त पाइँदैन केही तपाईँहरूलाई लाग्न सक्छ ड्युटी चाहिँ केमा होला भनेर ड्युटी चाहिँ यो अपार्टमेन्ट प्लस वेयर हाउस हो कि अनि यहाँ जस्ट गाडीहरू आउँछ त्यही गाडीहरू कहाँ जाने त्यही अनुसारले सोधेर खोल्नुपर्छ होइन अनि हाम्रो ड्युटी चाहिँ यो चारवटा गेट छ कि चारवटा गेटमा चाहिँ हाम्रो लगभग ती तिन घन्टा ब्रेक ती तिन घन्टा ड्युटी हुन्छ क्या अनि हामी यसो रोटेसन गर्छौँ ती तिन घन्टा यहाँ चाहिँ अब साथीहरू हेर्नु चाहिँ अब यस्तै खाना हुन्छ होइन हरेक कुरा बट्टामा हुन्छ क्या हरेक कुरा प्लास्टिकमा यो चाहिँ राको सिकुटी हो यो चाहिँ सिमी र उयो अनि यो चाहिँ दाल भइहालो यो चाहिँ मैले अस्ति सुन्ताले मलाई डल्ले खोर्सान ल्याइदिएको थिएँ क्या अनि यो चाहिँ डल्ले खोर्सान भइहालो अनि यो चाहिँ खाना भइहालो मलाई चाहिँ याद आउँछ क्या सुनिताले पकाएर चाहिँ याद आउँछ क्या सुनिताले पकाएर हालिदिएको डब्बामा अनि मैले त्यो खाएको दिनहरू याद आउँछ कति मिठो थियो क्या त्यो खानाहरू होइन अब कस्तो मिठो थियो मलाई चाहिँ मिठो लाग्थ्यो त्यो खानाहरू अब यो प्याकेटको यो डब्बा पनि नमिठो भन्नु खोजेको होइन मिठो छ तर त्यही पनि अब त्यो घरको खाना र यहाँको खाना धेरै डिफ्रेन्स हुन्छ के यहाँ माया हुन्छ यहाँ माया छैन अरे क्या मैले चाहिँ ठ्याक्कै होइन यो नुनको आइटम्स मगाएको थिएँ होइन कतिलाई नुन्स थाहा छ होइन युएमा बस्नेहरूलाई चाहिँ नुन्स थाहा छ होइन उहाँले मेसेज कमेन्ट गर्नुहोला ठ्याक्कै बिहान रुमबाट 7 बजे हिँडेको अब अहिले 4 बजिसक्यो अब 7 बजे छुट्टी हुन्छ 8 बजे छुट्टी हुन्छ आउनु 1 घन्टा लाग्छ जानु 1 घन्टा 12 घन्टा ड्युटी त्यसमाथि अझ 2 घन्टा बस ट्राभल दिनको 14 घन्टा ड्युटी हुन्छ हाम्रो चाहिँ यो सेक्युरिटीमा अनि गर्मी हेर्नु न कस्तो छ अहिले नि यहाँ त आमामा कस्तो गर्मी हुन्छ नि यहाँ त तपाईँको यो हावा छ नि बाफ चल्छ क्या यहाँ यो भुँडी तातिएर आमामा कस्तो हुन्छ क्या ह्युमिडिटी कस्तो आउँछ
आमामा यहाँ त गर्मी त यहाँ बाहिर त नि 5 मिनट हिँड्दा नि मान्छेहरूको पसिना तुरुरुरु चुन्छ कि. अब यो गर्मी जुन जुलाईमा त लास्टै गर्मी हुन्छ, यहाँ लास्टै गर्मी हुन्छ. परदेशको ठाउँमा गाह्रो हुन्छ होइन. अब सबैले सोच्छन् विदेशमा चाहिँ भुइँकै फल्छ जस्तै गरेर मलाई मोबाइल ल्याइदिए, मलाई यो भन्छ नि. अब यहाँ बस्नेलाई अब थाहा छैन, मान्छेले यहाँ बस्नेले अब नखाइ अब मान्छेहरूले होइन, अब नखाइ खानेकुरा मन लागेको कुरा पनि नखाइ मान्छेहरूले नेपाल लगिन्छन्. तर त्यो लगिदिएर पनि मान्छेलाई चित्त बुझ्दैन क्या, यस्तो ल्याइदिएछ अलिक यस्तो ल्याइदिएको भए हुन्थ्यो भन्छ क्या. अनि त्यतिखेर चाहिँ आफूलाई कस्तो खिन्न हुन्छ क्या, मैले चाहिँ फिल गरेको कुरा कस्तो खिन्न हुन्छ, बेकारमा लग्दैछु डाठालाई भने जस्तो हुन्छ के. तर मलाई चाहिँ मेरो बुढीले के भन्छ भने, तिमीलाई खानु मन लागेको कुरा चाहिँ खाऊ, खानुलाई नै हामी जन्मेको, खानुलाई नै तिमीले त्यहाँ काम गरिरहेको छौ, तिमी खानुलाई नै तिम्रोमा हामी यतिर बिछोड भएर बसिरहेको छौँ होइन. खानु मन लागेको कुरा चाहिँ खाऊ, तर जे पाइ त्यही चाहिँ नखाऊ भन्छ क्या, यस्तो जान रक्सीहरू चाहिँ नखाऊ भन्छ होइन. अनि त्यस्तो कुराहरू म खाजमा पनि होइन. अनि सुन्तले खानु मन लागेको कुरा चाहिँ खानु भन्छ. उसले कहिले पनि सोध्दैन क्या, कति परे, कति पैसा आयो, के आयो, कहिले सेलेरी आउँछ भने उसले कहिले पनि मलाई सोध्दैन पनि. त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ. अनि उसले यहाँ आएर 2 महिना म काम गरेको ठाउँमा उसले हेरो दिएको, अलिअलि दुःख बुझ्यो. उसले काम आफूले काम नगर्नु दिएछ भने त उसले दुःख बुझ्दैन. त्यही पनि यसो अलिअलि उसले दुःखहरू चाहिँ महसुस भयो होइन, यो गर्मी ठाउँहरू देखेर. हामी परदेशमा भएको मान्छेहरूलाई चाहिँ लास्टै क्या, यो दिन कटाउनै गाह्रो क्या, झन् दिन यो महिना वर्ष भने चाहिँ कस्तो हुन्छ क्या. अब कहिले 2 वर्ष पुग्छ र घर जाउँ जस्तै हुन्छ, त्यो 2 वर्ष पुग्छ जस्तो भएर घर जाउँ हुन्छ होइन. आफ्नो फ्यामिलीहरूसँग भेट्न पाउँ जस्तै हुँदैन, लास्टै गाह्रो हुन्छ अब एक्लै बस्नु. तर बिस्तारै बिस्तारै गएपछि बानी हुन्छ होइन. तर मैले कति मैले त्यो भिडियोहरूमा कमेन्ट पनि दिएको थिएँ क्या, कोही हालेको छ त सबैले गरिरहेछ, तँलाई चाहिँ किन, तँलाई चाहिँ के हुन्छ र भन्ने त्यस्तो कमेन्ट हुन्छ. आफ्नो नेचर होइन, कसैलाई राम्रो लाग्छ कसैलाई नहुनसक्छ, सबैलाई आफ्नो फिल हुन्छ. सबैको फिलिङ्स चाहिँ एउटै हुँदैन नि त. कसैले भन्नुहुन्छ त्यहाँ बुढी छोड्नु नसक्ने भए किन गएको त विदेश हुन्छन् होइन, अब तिमीले घरमा पकाएर दिँदैन होला त के गर्नु भन्नु नमिल्ने, अब आफ्नो व्यवहार हुन्छ होइन. हेर्नुहोस् त बिहान आएको उज्यालोमा अध्ययार भइसक्यो, अहिलेसम्म रुम जान पाइएको छैन. यो 12 घन्टे ड्युटी पनि साह्रै गाह्रो भयो, लास्टै टाइम बिताउनु नै गाह्रो हुन्छ. ठ्याक्कै यो चाहिँ डालमा मल हो, अहिले चाहिँ यस्तो भयो. सुनिता र हामी यहाँ डालमा मल क्या हो थियौँ. मलाई चाहिँ जहिले यो बाटो हिँड्दा पनि सुनिताको याद आउँछ. त्यो पल्लो बाटोमा चाहिँ पब्लिक गाडी पहिले हिँड्थेँ, अहिले पल्लो बाटोमा हिँडेको छु. त्यही भए पनि मलाई यो बाटो हिँड्दा चाहिँ मलाई सुनिताको साह्रै याद आउँछ. डालमा मल हो यो चाहिँ साथीहरू. अहिले चाहिँ 8:40 भइसक्यो, म चाहिँ भर्खर रुम आइपुगेँ. अब 12 घन्टा ड्युटी होइन, 2 घन्टा अप एन्ड डाउन. अब त्यस्तै अब भिडियो चाहिँ इन्डिङ गर्छु होइन. कस्तो भयो तपाईँहरूले सुझाव सुझाव दिनुहोला, मलाई कस्तो राम्रो भयो कि नराम्रो भयो. अनि अझै माया गर्नुभयो भने म फेरि पनि अर्को भिडियो बनाउँछु होइन. त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूले अन्तिमसम्म मेरो भिडियो हेर्नुभएकोमा. थ्याङ्क यू सो मच. बाई बाई, फेरि भेटौँ अर्को भिडियोमा. लभ यु अल गाइज.